हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ। एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँहरूले हरेक दिन हेर्दै आउनुभएको छ। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँले हेर्दै आउनुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जुन कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विज्ञहरूका सुझाव आदि विषयवस्तुहरू सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग त्यस्तै विषयहरू छन् जुन विषय हाम्रो दैनिक जीवनसँग मेल खानेछन् अनि स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ प्रयासहरूको बारेमा हामीलाई जानकारी दिने खालका छन्। होस् आज केही फरक तर स्वास्थ्यसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। आउनुहोस् आजका विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, बेलायत, नेदरल्यान्ड्स लगायतका देशहरूमा कोरोना भाइरसको नयाँ प्रजाति देखिएसँगै सिङ्गै विश्व अहिले तरङ्गित बनेको छ। कोरोना भाइरसको भ्याक्सिन पत्ता लागेर बनेर अब प्रयोगमा आउन सुरु गरिरहेको यो परिप्रेक्ष्यमा नयाँ भाइरस देखिएपछि अब त्यो भ्याक्सिनले पनि काम नगरे हो कि भनेर विभिन्न खालका अड्कलबाजी हुन थालेका छन् र सिङ्गो संसार नै यसबाट तरङ्गित बनेको छ। त्यसै कारणले गर्दाखेरि बेलायतमा गएर नेपाल फर्केका व्यक्तिहरूलाई, नेपाली हुन् या विदेशी हुन्, ती व्यक्तिहरूलाई विशेष सतर्कता अपनाएर अहिले क्वारेन्टिनमा राखिएको छ। नेपाल सरकारले पनि यसमा पहल गरिरहेको छ। यो विषयमा हामी एउटा विशेष जानकारी सामग्री प्रस्तुत गर्नेछौँ। त्यसैगरी दर्शकवृन्द, यतिखेर चिसो मौसम छ। चिसो मौसममा त्यसै पनि हामीले स्वास्थ्यमा धेरै ख्याल गर्नुपर्छ। अर्को कुरा, यतिखेर कोरोना भाइरसको त्रास सिङ्गो संसारभरि छ। कोरोना भाइरसले सबैभन्दा पहिला फोक्सोमा आक्रमण गर्छ। फोक्सो कसरी जोगाउने, छाती रोगबाट हामी कसरी बच्ने, यो विषयमा आज हामी एकजना विज्ञसँग कुराकानी गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा त्यो संवाद हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज अलिकति फरक खालको सामग्री पनि हामीले लिएर आएका छौँ। हामीले भान्सामा हरेक दिन खानेकुराहरू प्रयोग गर्छौँ नि, विभिन्न मरमसला प्रयोग गर्छौँ, तरकारी प्रयोग गर्छौँ, चामल प्रयोग गर्छौँ। हामीले भान्सामा के कस्तो कुरामा ध्यान दिनुपर्छ? हाम्रो भान्सामै कति औषधि छन् कि तिनलाई हामीले गलत प्रयोग गरिरहेका छौँ कि सही प्रयोग गऱ्यौँ भने तिनले नै हामीलाई औषधिको काम गर्छन् कि कतै जडीबुटीहरू हामीले प्रयोग गरेका छौँ कि यो विषयमा पनि खोजनीति गर्छौँ। पक्कै पनि चाखलाग्दा कुराहरू छन्। आजको कार्यक्रममा हामी यो प्रस्तुत गर्नेछौँ। साथमा छोटा छोटा चेतनामूलक सामाजिक सन्देशहरू त पक्कै पनि हुन्छन् नै। सुरुमा भने हेरौँ यो एउटा विशेष रिपोर्ट। बेलायत, नेदरल्यान्ड, अस्ट्रेलिया, आइसल्यान्ड, डेनमार्क लगायतका देशमा कोरोना भाइरसको नयाँ प्रकार द्रुत गतिमा फैलिएसँगै विश्व नै यसबाट तरङ्गित बनेको छ। यो भाइरसको फैलावसँगै बेलायत, वेल्स र स्कटल्यान्डमा नयाँ चौथो स्तरको कडा प्रतिबन्धहरू लागू भएको छ। विश्वका धेरै देशहरूले बेलायतबाट हुने हवाई तथा स्थल यात्रामाथि प्रतिबन्ध लगाएका छन्। यसको फैलावट कम गर्न सबै देशहरूले तयारी सुरु गरेका छन्। कोरोना भाइरसको नयाँ प्रजातिको विकास भएसँगै कोरोना संक्रमणको बारेमा अध्ययन गरिरहेका विज्ञहरूले
भाइरसको नयाँ प्रकार अन्यको दाँजोमा छिटो सङ्क्रमण हुने बताएका छन्। बेलायतको लन्डनमा 20 सेप्टेम्बरदेखि 13 अक्टोबरसम्म गरिएको अध्ययनमा 1/4 जति सङ्क्रमितमा कोरोना भाइरसको नयाँ प्रकार भेटिएको थियो। मध्य डिसेम्बरसम्म आइपुग्दा सङ्ख्या निकै बढेकोले यो चिन्ताको विषय बन्न पुगेको हो। नेपालमा पनि सरकारले बेलायतबाट नेपाल आएका व्यक्तिहरू अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टिनमा बस्न अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसरी आउने व्यक्तिको निःशुल्क परीक्षणको व्यवस्था समेत मिलाउन सरकारी प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ भाइरस सङ्क्रमण देखिएसँगै बेलायतबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुस पहिलो साता बेलायतबाट आएका नागरिकले अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने र प्रयोगशालामा स्वाब परीक्षण गर्न आग्रह गरेको छ। बेलायतमै असोजमै पहिलोपटक नयाँ भाइरस देखा परेको हो। यस भाइरसले अहिले त्रास बढाएको छ। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ, ओइ बोलाइ, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कोरोना भाइरसले विशेष गरी दीर्घ रोगीहरूलाई बढी छिटो आक्रमण गर्छ र असर गर्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसमा दम, मधुमेह, उच्च रक्तचाप जस्ता विभिन्न समस्याहरू पर्छन्।
र अर्को कुरा, कोरोना भाइरसले श्वास प्रश्वाससँग सम्बन्धित व्यक्तिहरूलाई छिटै आक्रमण गर्छ। यो फोक्सोसँग सम्बन्धित हुन्छ। यस अर्थमा कोरोना भाइरसले सबैभन्दा पहिला आक्रमण गर्ने भनेको फोक्सोमा हो। विज्ञहरूले यो कुरा भन्दै आएका छन्। यो कुरा खास के हो त? आज हामी यो खोजनीति गर्दैछौँ र फोक्सो लगायतका छाती रोगको विषयमा अध्ययन गरिरहेका अनि अभ्यास गरिरहेका एकजना विज्ञसँगको कुराकानी पनि आज हामी प्रस्तुत गर्दैछौँ। दम लगायतका छाती रोगहरूबाट यो समयमा हामीले कसरी बच्नुपर्छ, कोरोना भाइरसबाट त्यस्ता व्यक्तिहरूले कसरी बच्ने लगायतका विभिन्न जानकारीमूलक कुराहरू यो संवादमा समेटिएका छन्। अब एकैछिन कार्यक्रममा यो स्वास्थ्य संवाद। मानिसमा कोरोना भाइरस संक्रमण भइसकेपछि सबैभन्दा पहिला फोक्सोमा असर गर्दछ। छाती सम्बन्धी रोग लागिसकेका व्यक्तिलाई कोरोना संक्रमणले झनै जटिल बनाउँछ। चिकित्सकहरूका अनुसार पछिल्लो समय दम रोगको समस्याबाट पीडित रहेका मानिस अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने गरेका छन्। हल्का समस्या आउँदा घरमै बस्ने र जब मानिसलाई धेरै गाह्रो हुन थाल्छ तब मात्र अस्पताल पुग्दा बचाउन कठिन हुन्छ। संक्रमितमा खोकीबाट समस्या सुरु भएपछि सास फेर्न गाह्रो हुने, ज्वरो आउने र फोक्सोमा निमोनिया हुने गर्दछ। फोक्सोका नलीहरू यस भाइरसका कारण कमजोर भएपछि बिरामीलाई भेन्टिलेटर आवश्यक पर्दछ। गम्भीर स्थिति हुँदा शरीरका अङ्गहरू विफल हुन थाल्दछन्। छाती रोग विशेषज्ञहरूले श्वास प्रश्वासको समस्या भएका बिरामीको लागि विशेष हेरचाह र अक्सिजन सहितको स्वास्थ्य उपचारको व्यवस्था मिलाउनु पर्ने बताउँदै आएका छन्। श्वास प्रश्वास सम्बन्धी बिरामीले अपनाउनु पर्ने उपायहरूबारे छाती रोग विशेषज्ञ डाक्टर प्रदीप बज्राचार्यसँग हामीले संवाद गरेका छौँ। हाम्रो नेपालको परिप्रेक्ष्यमा यो जाडो मौसममा सबभन्दा बढी डाक्टरलाई देखाउन आउने भनेको दम नै हो। अनि त्यसपछि आएर बारम्बार औषधिहरू खाएर, झोल औषधिहरू खाएर अथवा अन्य औषधिहरू खाएर निको नभएर देखाउन आउनेहरू नै बढी हुन्छ। हस्पिटल नै इमर्जेन्सीमा चाहिँ दम हुन्छ, क्लिनिकमा चाहिँ नि यो रिफ्र्याक्टरी भन्छ, औषधिहरू खाएर अथवा एलर्जीहरूको औषधि खाएर अलिकति राम्रो बिरामीले अनुभव नभएको हुनाले आउँछ। अनि अर्को जाडो महिनामा अर्को भनेको 81 जस्तै मुटुको रोगहरूले पनि छातीमा असर पार्ने भएको हुनाले मुटुको रोगीहरू पनि छातीमा केही गाह्रो भयो, सास फेर्न गाह्रो भयो भनेपछि झुकेर यता आइरहेको हुन्छ। डाक्टर साहब, अहिले त कोभिड सङ्क्रमणको समय पनि छ। यो छातीका समस्या भएका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ? सो नाइस क्वेसन होइन। अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जो जुन कोभिड-19 आइरहेछ यसको चाहिँ म्युटेसन फर्म मोर देन 4000 छ होइन। हाम्रो नेपालमा सोचिरहेको होला एउटै दुईवटा मात्र भाइरसको भिरुलेन्स अथवा त्यसको चाहिँ नि प्रकार भनेर, त्यो बढी आइसक्यो। त्यसमा पनि म्युटेन्ट भएर अहिले रिसेन्टली चाहिँ नि युनाइटेड किङडम मतलब बेलायतमा तपाईँको चाहिँ नि एकदम खतरनाक आइसक्यो होइन। त्यही भएको हुनाले यो भाइरसको आफ्नो शरीर नहुने भएको हुनाले हरेकचोटि चाहिँ चेन्ज भइरहन्छ। र यसको मुख्य कम्प्लिकेसन तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। यो लापरवाही, सानो लापरवाहीले गर्दाखेरि चाहिँ नि यो घाँटीमै यसको चाहिँ नि अन्त हुनुपर्नेमा कहिलेकाहीँ चाहिँ बाई मिस्टेकली पेसेन्टहरूले चाहिँ थाहा नपाएर बाफहरू लिइदिने, यो चाहिँ निबुलाइजेसनहरू लिइदिने, यसले गर्दाखेरि चाहिँ छातीमा सङ्क्रमण हुन्छ। यो चाहिँ नि हेल्दी पर्सनको कुरा भयो। अनहेल्दी र जो इम्युनो कम्प्रोमाइज पेसेन्ट मतलब चाहिँ नि अलिकति अरू रोगहरू पनि क्रोनिक पुरानो रोगहरू भएको, अलिकति अशक्त, अलिकति एल्डरली एज भएकोहरू, तिनीहरूको चाहिँ नि तपाईँ इम्युनिटी त्यो भएको हुनाले डाइरेक्ट घाँटीबाट 4-5 दिन 7 दिनमा त्यही निको हुनुपर्नेमा त्यो तल छातीमा गएपछि त्यसलाई SARS-2 भन्छ। त्यसले गर्दाखेरि तपाईँको छाती चाहिँ तपाईँको यो जहाँ इन्फेक्सन भएको छ त्यहाँ चाहिँ नि तपाईँको ठुलो मात्रामै तपाईँको ढुङ्गा जस्तो साह्रो भएर जान्छ, जसले गर्दाखेरि तपाईँको अक्सिजन दिए पनि मेकानिकल भेन्टिलेसनमा राखे पनि तपाईँको चाहिँ नि त्यो भित्र त हावा जान्छ, जसलाई भेन्टिलेसन भन्छ। र जुन भेन्टिलेसनबाट अक्सिजन गएर त्यो टिस्युमा पर्फोरेसन हुनेलाई चाहिँ नि पर्फ्युजन भन्छ। त्यो पर्फ्युजनै हुँदैन। त्यो भएको हुनाले जति पनि मेकानिकल भेन्टिलेसनमा राखेछ, जति पनि यो मतलब भनौँ न आर्टिफिसियल रेस्पिरेसन गर्ने मेसिनमा राखेछ, उनीहरूको फर्किने चान्स चाहिँ नि धेरै कम छ। र अमेरिकामा हाम्रै आफ्नै साथीहरूसँग म कुरा गरिरहन्छु, उनीहरू चाहिँ अमेरिकामा पनि सकेसम्म अक्सिजन कमै दिने
एकदमै सेचुरेसन ड्रप भयो भने मात्र दिने, त्यसमा पनि नन इन्भेजिभ भेन्टिलेसन भन्छ, मास्कबाट चाहिँ फोर्सली चाहिँ दिने आजकल नेपालमा पनि आइसक्यो, जसलाई सिप्याप बाइप्याप भन्छ, त्यस्तो चाहिँ युज गर्ने गरिन्छ। पहिल्यै निमोनिया भइसकेका बिरामीहरूलाई कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ? यो चाहिँ अलि कम्प्लिकेटेड क्वेसन हो। यसमा दुईवटा किसिमले लिन मिल्छ। एउटा किसिमले निमोनिया अब कुन एजमा हो, कस्तो मान्छेलाई लागेको हो, त्यो अर्कै हो। त्यसमा पनि यो अब सार्स भन्ने मतलब यो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्छ, मतलब चाहिँ यो जुन सङ्क्रमण हो छातीमा गयो भने त्यसले त तपाईँको धेरै नै असर पार्छ। जस्तै डक्टरलाई चाहिँ यो कोभिड-19 को सङ्क्रमणले 30 to 50% चान्स हुन्छ, मतलब सङ्क्रमण भएर मर्ने चान्स। किन भन्दाखेरि उसले धेरै पेसेन्टहरूसँग, इन्डिभिजुअल पेसेन्टसँग चाहिँ सम्पर्कमा आएको हुन्छ, स्पेसली डक्टर नर्सहरू। र यो के अरे त्यसले गर्दाखेरि कन्ट्याक्टमा चाहिँ विभिन्न एकै किसिमको भाइरसको प्याटर्न होइन कि त्यही कोभिड-19 भए पनि विभिन्न भएको हुनाले उसको त्यो रिकग्नाइज गर्ने चाहिँ यो जुन सेतो रगत हो जसले चाहिँ हाम्रो इम्युनिटी गर्छ, त्यसो ल्याकिङ भएको हुनाले चाहिँ यो मेडिकल पर्सनहरू चाहिँ निमोनिया भएर यो SARS-2 कोभिड-19 को इन्फेक्सन भयो भने मर्ने चान्स बढी हुन्छ। र यङ पेसेन्टहरूमा चाहिँ अब त्यही हो, डाटा चाहिँ विभिन्न ठाउँको विभिन्न फरक फरक हुन्छ। 3.5 देखि लिएर 6.5, 10, 50% यो चाहिँ नि मोर्टालिटी मतलब मर्नेको चान्सेस चाहिँ हाई हुन्छ। डाक्टर, अनि यो कोभिड सङ्क्रमण हुँदा चाहिँ फोक्सोमा दाग देखिन्छ होइन, अनि त्यसले चाहिँ पछिसम्म पनि एकदम धेरै असर गर्छ भन्ने पनि सुनिन्छ, खासमा के हो? धेरै जनमानसमा चाहिँ नि के भ्रम फैलाएको छ भन्दाखेरि कोभिड भएपछि खालि छातीमा मात्र असर हुन्छ र छातीमा असर हुन्छ भनेर चाहिँ कतिजनाले फोनबाट कसैले चाहिँ आएर एक्सरे गर्ने, कसैले चाहिँ आफू खुसी छातीको सिटी स्क्यान गर्ने गरेको छ। तर वास्तवमा त्यस्तो होइन। अब कोभिड-19 को जुन इन्फेक्सन भएर चाहिँ अब आजकल PCR गरिन्छ अथवा चाहिँ एन्टिजेन टेस्टहरू गरेर पोजिटिभ आउँछ। उनीहरूको कसैको केही दिनमा, कसैको 2 हप्तामा, कसैको 3 हप्तामा, कसैको महिनौ लाएर पनि ठिक हुन्छ। तर छातीमा असर हुनै पर्छ भन्ने चाहिँ नि छैन। जसको असर हुन्छ उसको पनि आफै चाहिँ रिजल्भ पनि हुनसक्छ। जस्तै अब कोभिड-19 लाई नै अलिकति आउट अफ टपिक होइन, कोभिड-19 लाई नै किन फोकस आजकल गरिन्छ भन्दाखेरि कोभिड-19 को सङ्क्रमण त्यो जुन प्रकार हो त्यो चाहिँ अलिक खतरनाक हुन्छ। त्यसमा चाहिँ नि भइसकेपछि अलिकति चाहिँ नि त्यो फैलिने जुन छ त्यो अलि डरलाग्दो छ। त्योभन्दा बढी हाम्रो फ्लू र इन्फ्लुएन्जाले नै हरेक वर्ष चाहिँ संसारमा मर्नेको सङ्ख्या बढ्यो। तैपनि हामीले चाहिँ कोभिडमा किन त्यो गर्छौँ भन्दाखेरि यसले चाहिँ हामीले आइसियुमा पनि अलिकति बचाउने खतरा चाहिँ भएको हुनाले फ्लू र इन्फ्लुएन्जाले धेरै सङ्ख्यामा मारे पनि हामीले यो कोरोनालाई चाहिँ प्रायोरिटी दिइरहेको। कोभिड सङ्क्रमण हुँदा देखिने लक्षणहरू र यो छातीका समस्या हुँदाखेरि देखिने लक्षणहरू जस्तै श्वास प्रश्वासमा हुने समस्या लगभग उस्तै नै हुन्छन्। कसरी छुट्याउने यो कोभिड सङ्क्रमण भएको हो या अन्य छातीको कुनै समस्या भएको हो भनेर? यो पनि एकदम राम्रो सही क्वेसन हो। अब कोभिड-19 को त अब मास मिडियाबाट धेरै नै कुराहरू फैलिसक्यो होइन। तर मुख्य हामीले टेक इन माइन्ड के गर्नुपर्छ भन्दाखेरि कन्ट्याक्ट हिस्ट्री इज द मोस्ट इम्पोर्टेन्ट होइन। अब तपाईँलाई शङ्का लाग्छ मैले कोसँग कन्ट्याक्ट गरेँ, अब सेनिटाइजर कतिको पियर छ, हात खुट्टाहरू कति धुने गरेछ, अब हस्पिटलमा काम गरेर आएर फर्केकोहरू कतिको चाहिँ नि होइन बाहिरी वासिङ मेसिनमा लुगा धोएको छैन, त्यसबाट हामीले शङ्का गर्नुपर्छ। यो कोभिड-19 को त 90% त जसलाई इन्फेक्टेड हुन्छ होइन, जसलाई चाहिँ त्यो भइसकेको हुन्छ उसको के पनि साइन सिम्टम देखिएकै छैन। यो खालि हामीले चाहिँ नि अहिले कोइन्सिडेन्सली कन्ट्याक्ट हिस्ट्री, अलिकति चाहिँ नि स्वाद नआउने, गन्ध थाहा नपाउने जुन कमन भाइरल सिम्टम हो त्यसको आधारमा मात्र हामीले चाहिँ नि त्यो गरिरहेछ। तर इट्स क्वाइट डिफ्रेन्ट हो। तपाईँको छातीको सङ्क्रमण भनेको यो कोरोनाको चाहिँ नि यो जुन ENT सम्बन्धी पहिला चाहिँ असर परेर त्यसपछि चाहिँ कम्प्लिकेसन भएर छातीमा जाने हो। डाइरेक्ट कोभिड-19 ले चाहिँ छातीमा सङ्क्रमण गर्ने होइन। अब आजकल अब टेन्स छ होइन, अब टेन्स मतलब लकडाउनले गर्दा पनि टेन्स छ, मान्छे अब आउट अफ कन्ट्रोल छ। अनि साइन सिम्टम नभइकन अब चाहिँ नि मान्छेले ध्यानै दिँदैन। अब यसमा चाहिँ हाम्रो अलिकति भन्न मन लाग्यो भन्दाखेरि सरकारले पनि स्क्रिनिङ गर्दैन, अनि स्क्रिनिङ कस्टली छ होइन।
त्यो भएको हुनाले अब अरू रुगा लागेको जस्तो कोरोना पनि कसैले त जोक जस्तै लिन थालेछ। अब जसको परिवारलाई परेको हो, जसको मान्छे मरेको हो, उनीहरूले चाहिँ नि सिरियसली थाहा पाइसकेको छ। जसलाई थाहा नपाएको अब टेम्पोमा हेर्नुहोस्, बसमा हेर्नुहोस्, अहिले पनि कोचाकोच राखेर हिँडेको छ। अब स्कुल सञ्चालन गर्न थालिसक्यो, जबकि स्कुल सञ्चालन जहाँ जहाँ भयो त्यहाँ चाहिँ नि सङ्क्रमण झन् बढ्यो। युरोपतिर हेर्नुहोस्, सबैतिर झनै चाहिँ उल्टा सेकेन्ड थर्ड लहरको चाहिँ लकडाउन सुरु भइसकेको छ। त्यही भएको हुनाले यसमा साइन सिम्टम आउँछ भनेर पर्खिरहनु त एउटा मूर्खता नै जस्तो लाग्छ। किन भन्दाखेरि त्यो भइसकेपछि भयो होइन। अनि त्यही भएको हुनाले जुन मास मिडियाले त्यत्रो मेहनत गरेर त्यत्रो प्रचार गरिरहेछ कि डिस्टेन्स मेन्टेन गर्नु, फिजिकल डिस्टेन्स मेन्टेन गर्नु होइन, त्यसपछि चाहिँ नि यो बराबर हात धुनुहोस् होइन, त्यसपछि चाहिँ नि हाछिउँ गर्दा यस्तो यस्तो गर्नु, मतलब प्रिभेन्टिभ मेजर नै सबभन्दा बेस्ट हो। अब जति पनि अहिले यो कोरोना सम्बन्धी चाहिँ औषधिहरू ट्रायल गरिरहेछ, चाहे आइसियुमा होस् चाहे वार्डमा होस्, त्यसमा चाहिँ नि दुईवटा चिजलाई मात्र टार्गेट गरेछ। एउटा चिज भनेको तपाईँको फिभर डाउन गर्ने होइन। अब किन भन्दाखेरि भाइरसको आफ्नो शरीर नहुने भएको हुनाले, उसको सेल वाल मतलब सेल मेम्ब्रेन नहुने भएको हुनाले जति पनि हामीले एन्टिबायोटिकहरू प्रयोग गर्छौँ त्यसले सेल मेम्ब्रेन र त्यसको चाहिँ नि सेल कन्टेनिङ प्रोटिनलाई एट्याक गर्ने हो। त्यो दुइटै भाइरसको हुँदैन। त्यो भएको हुनाले कुनै पनि एन्टिबायोटिकले चाहिँ त्यसलाई मार्न सक्दैन। त्यही भएको हुनाले अहिले चाहिँ नि कोभिड-19 को जति पनि ठुल्ठुलो युएस जस्तो चाहिँ फेसिलिटी ठाउँ होस् या रिसर्च नभएको नेपाल जस्तो ठाउँ होस्, हामीले चाहिँ दुइटै चिजलाई मात्र टार्गेट गरेका छौँ। एउटा चाहिँ नि फिभरलाई चाहिँ नि कन्ट्रोल गर्ने, दोस्रो चिज भनेको सेचुरेसन डाउन भएपछि हस्पिटलाइज गरेर पेसेन्टलाई चाहिँ अक्सिजन थेरापी दिने, यही दुईवटा मात्र छ। अरू एन्टिभाइरलले चाहिँ नि सबै यो हिट एन्ड ट्रायल मेथड मात्र भइरहेछ। धुम्रपान, मद्यपान र सुर्ती सेवन गर्नेहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुनसक्छ? मतलब अब यसमा धेरै रिसर्चको कुरा आउँछ। त्यही भएको हुनाले यदि आफूलाई माया गर्नुहुन्छ, आफ्नो परिवार आफूलाई त्यसलाई माया गर्नुहुन्छ भने धुम्रपानले खालि कोभिड-19 सङ्क्रमण मात्र होइन, अब त्यसमा चाहिँ नि जस्तै फोक्सोलाई मात्र हुँदै होइन धुम्रपानले, त्यसमा चाहिँ नि अब हार्टको लागि चाहिँ नि 3 टाइम्स मोर अक्सिजन सेचुरेसन कम गरिदिन्छ। त्यसपछि चाहिँ नि ठुलो आन्द्रामा क्यान्सर गराउँछ, छालाको सोरासिसहरू हुन्छ, आँखामा चाहिँ क्याटरेक्ट हुन्छ, धेरै चिज हुन्छ। त्यसमध्ये हजुरले भनेको चाहिँ नि चुरोट खाइरहेको मान्छेहरूको चाहिँ नि किन भन्दाखेरि उसको चाहिँ नि फाइट भइरहेको हुन्छ। अब जहाँ जुन देशमा वार भइरहेको हुन्छ त्यहाँ स्वाभाविकले त्यहाँको यङ केटाहरू जुन म्यान पावर हो तिनीहरू चाहिँ नि मरिरहेको जस्तै घटिरहेको जस्तै, जुन चुरोट खाने रक्सी खाने यस्तो चाहिँ नि धुम्रपान गर्ने मान्छेहरूको चाहिँ नि इम्युनिटी चाहिँ त्यो फाइट गर्दा लस भइरहेको हुन्छ। त्यही भएको हुनाले स्वाभाविक रूपले चाहिँ नि यो तपाईँको चाहिँ नि धुम्रपान गर्ने मान्छेहरूको इम्युनिटी डाउन हुन्छ र कोभिड-19ले सङ्क्रमण गरेर कम्प्लिकेसन गरेर त्यसको मर्ने सङ्ख्या चाहिँ हाई हुने चान्स हुन्छ। चिसो याममा चाहिँ नि हो तपाईँले भने जस्तो चाहिँ किनभने चिसो याममा चाहिँ नि यो फ्लू इन्फ्लुएन्जा लगायत होइन रेस्पिरेटरी सिन्साइटल भाइरस भयो अथवा चाहिँ अरू एब्सटेन बार्डहरू जति पनि भाइरस हो उनीहरू चाहिँ नि अलि एक्टिभ हुन्छ होइन, जस्तै मेनिन्जाइटिसहरू पनि एक्टिभ भइरहेको हुन्छ। त्यति बेला चाहिँ नि अब तर रिसर्चले के देखाउँछ भन्दाखेरि जस्तै हजुरलाई एउटा भाइरसले एट्याक गरे भने अर्को भाइरसले एट्याक गर्ने चाहिँ अलिक कमै देखाउँछ। त्यही भएको हुनाले अब फ्लूले गरेर मान्छेलाई यसले पनि गर्छ उसले पनि गर्छ जस्तै अब ब्याक्टेरियाको चाहिँ नि त्यस्तो होइन, एउटा ब्याक्टेरियाले एट्याक गरेर चाहिँ अर्को ब्याक्टेरियामा एट्याक गर्छ, तर चाहिँ नि भाइरलको केसमा चाहिँ नि एउटाले गर्दाखेरि अर्कोले चाहिँ नगरेको देखाएको। चिसो मौसममा चाहिँ रुगाखोकी र श्वास प्रश्वासका बिरामीहरू एकदम धेरै बढ्छन्, खास के कारण होला? अब जाडो, एक त जाडो हाम्रो शरीर चाहिँ अब एउटा हामी म्यामल्स हो होइन, हाम्रो चाहिँ नि अब सर्टेन डिग्री हामी चाहिँ नि तातो मतलब सर्पहरू जस्तो होइन, हाम्रो जिउ तातो चाहिन्छ। अनि हामी कौन छ भन्दा तातो चिसो एउटै वातावरण हुर्किया भए हुँदैन। चिसो हिउँमै बस्यो भने तपाईँ लुगाइ नलाए पनि होइन हिउँमै बसिरह्यो भने चाहिँ के पनि हुँदैन। रुममा तातोमा बस्छौँ होइन, किचनमा तातोमा बस्छौँ, फेरि अचानक बाहिर आउँछौँ चिसो बस्छ, एसीमा बस्छौँ फेरि अचानक त्यसो टेम्परेचरको डिफ्रेन्स गर्दाखेरि चाहिँ हाम्रो शरीरले त्यसको चाहिँ अगेन्स्टमा रियाक्सन गर्नेलाई चाहिँ हामीले एलर्जी भन्छौँ होइन। त्यो एलर्जीले गर्दाखेरि हजुरको इम्युनिटी चाहिँ सर्टेनली लसै हुन्छ। त्यो भएको जहाँ इम्युनिटी लस हुन्छ त्यो सेप्रोफाइटिक ब्याक्टेरियाहरू र जुन हाम्रो शरीर र वातावरणमा भएको चाहिँ नि हानिकारक नभएको ब्याक्टेरियाहरूले पनि तिनीहरूले चाहिँ त्यही चान्स भनेर त्यो हुन्छ। अब जस्तै रुगा लागेको बेला फर इक्जाम्पल लिउँ न, हाम्रो रियालहरू बढी हुने होइन, घाँटीमा चाहिँ नि त्यो खकारहरू मतलब रियाल जस्तो बढी हुने त्यो हुन्छ। त्यस्तो रियाल भनेको चाहिँ नि ब्याक्टेरियाको लागि चाहिँ नि एकदम मतलब चाहिँ नि एउटा खाना हो धेरै, त्यसले गर्दाखेरि पनि सङ्क्रमण हुने चान्स चाहिँ हाई हुन्छ।
र अरू कारणहरू पनि अब थुप्रै मेन त एलर्जी हुन्छ अब जस्तै जाडो महिनामा चाहिँ नि एलर्जी इन्फ्लामेसन र इन्फेक्सन तीनटै चिज बढी हुन्छ त्यही भएको हुनाले अब जाडो महिनामा चाहिँ नि मोस्टली चाहिँ नि त्यो हुन्छ आस्थमा युजली आस्थमा भनेको चिजमा चाहिँ इन्फेक्सन मात्र कुरा आउँदैन निमोनिया भनेको त हाम्रो छातीको लास्ट पार्ट एल्भोलाइमा चाहिँ नि इन्फेक्सन घाउ हुनेलाई भन्छ हैन जस्तै आस्थमा भनेको त ब्रोन्काइट मतलब हाम्रो चाहिँ जुन एयरवे पाथवेमा त्यसमा चाहिँ नि हिस्टोलोजिकल सेल्सहरूको चाहिँ नि प्याटर्न नै चेन्ज भएर अनि त्यसमा चाहिँ नि एलर्जी भएर त्यसमा चाहिँ सुन्निने घाउ हुने सुन्निने जुन हाम्रो हुन्छ नि केही रगड्यो ठोक्यो भने हाम्रो सुन्निएर आउँछ रातो भएर आउँछ त्यो भाग चाहिँ काम गर्न अलिक गाह्रो हुन्छ दुख्छ पेन हुन्छ त्यसलाई इन्फ्लामेसन भन्छ त्यहाँ एलर्जी पनि हुने इन्फ्लामेसन पनि हुने र इन्फेक्सन पनि हुने त्यो पार्ट भएको हुनाले चाहिँ नि यो आस्थमाहरू यो चाहिँ नि क्रोनिक ब्रोन्काइटिसहरू यो मतलब इम्फेजेमेटिक्स चेन्जेस भएको शरीरमा भयो र इन्टरस्टिसियल लङ डिजिज भन्छ इन्टरस्टिसियल लङ डिजिज त यति भेग छ हैन हाम्रो नेपालीमा शब्दै छैन त्यसभित्र चाहिँ नि झन् झन् 500 वटा रोग छ अब कसरी बयान गर्ने हैन त्यो भएको हुनाले हजुर सही कुरा गर्यो जाडो महिना चाहिँ नि उनीहरूको लागि चाहिँ गाह्रो हुन्छ त्यही भएको हुनाले अहिले चाहिँ डराउनु पर्ने छैन फ्लू इन्फ्लुएन्जादेखि लिएर अरू भाइरसको लागि चाहिँ नि अलरेडी भ्याक्सिन बनिसकेको छ हैन त्यो चाहिँ नि तपाईँको असोज र कार्तिक यसको बिचमा चाहिँ नि त्यो भ्याक्सिन दियो भने चाहिँ त्यसले 1 महिना जति टाइम लिन्छ बन्न अनि त्यो एक्टिभेट भएपछि चाहिँ यस्तो भाइरल इन्फेक्सनहरू लाग्ने चाहिँ नि चान्सेस 60-70 देखि 90% कम हुन्छ र अर्को चाहिँ नि 55 वर्ष नागेको आजकल सबैले चाहिँ नि लिउ भनेर रेकमेन्ड गर्छ यो निमोनियाको भ्याक्सिन हैन त्यो चाहिँ नि अब कन्ट्रोभर्सी छ कसैले चाहिँ लाइफमा एकचोटि लिए हुन्छ भन्छ तर अमेरिकामा काम गरेको अब र उनीहरूको अप टु डेट भन्ने चाहिँ नलेजबाट चाहिँ नि त्यस्तो हैन इन्फ्लुएन्जाको नि 5 वर्षमा प्याटर्न चाहिँ नि अलग अलगै भ्याक्सिन दिनुपर्छ भन्ने चाहिँ उनीहरूको आइसकेको छ यो चिसो मौसममा हुने जुन समस्याहरूबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ सबभन्दा मेन ध्यान दिनुपर्ने भनेको त चिसो धुलो धुवा र ढुसी यो चारवटा चिजबाट चाहिँ नि खालि चिसोबाट मात्र हैन कि यो चारैवटा चिजबाट चाहिँ बस्नु भयो भने तपाईँ धेरै चिज हुन्छ अब यो चिसो महिनामा चाहिँ बस्नको लागि अब सबभन्दा राम्रो भनेको त यस्तै मास्क लाउने शरीरको चाहिँ अब टेम्परेचरलाई चाहिँ अब राम्रो लुगा लाउने अनि अब नुहाउँदाखेरि चिसो पानीहरूले सकेसम्म प्रयोग नगर्ने मनतातो प्रयोग गर्ने अनि कानमा चिसो नजाओस् भनेर कानमा चाहिँ नि एयर प्लग अथवा चाहिँ नि तपाईँको चाहिँ नि औषधि कपासमा क्रिम राखेर टाइट गरेर नुहाउने अनि फिक्का चियाहरू कसले के प्रिफर गर्छ सुपहरू हैन 1-2 घण्टामा अलिअलि खाने अब त्यही हो वार्म बस्ने क्रस भेन्टिलेसनमा नबस्ने अब ओल्ड एज छ भने चाहिँ सकेसम्म चाहिँ न्यानो वातावरणमा बस्ने अब यस्तो प्रिभेन्टिभ मेजरले गर्दाखेरि चाहिँ नि यो धेरै चिज अब अघि पनि भनिसकेँ टाइममा चाहिँ भ्याक्सिन लिने हैन यस्तो चिसोबाट चाहिँ सकेसम्म अभोइड गर्ने नै राम्रो हुन्छ हुन चिसो मात्र हैन कि तपाईको चिसो धुलो धुवा र ढुसी यो चारवटा चाहिँ बेसिक चिजबाट चाहिँ त्यो गर्ने यो चिज चाहिँ तपाईको जाडो महिनामा त अभियसली हैन ताप्छ धुवा हुन्छ अब पानी पर्दैन धुलो उड्छ अब त्यही हो अब चिसो लाग्छ फंगसहरू आउँछ त्यही भएको हुनाले जाडो महिना चाहिँ अलि कष्टकरै छ खासमा यो वृद्ध र बालबालिकालाई दिनलाई महत्त्वपूर्ण हुन्छ हैन भ्याक्सिन कि सबैले लिनुपर्ने हुन्छ आजकल बच्चाहरूलाई प्रिफरेन्स गर्छ हैन र इन्सुरेन्स सिस्टमहरूले चाहिँ नि 55 वर्ष नागेकोहरूलाई चाहिँ नि यो निमोनियाको भ्याक्सिन लाएन फ्लूको भ्याक्सिन लाएन भने इन्सुरेन्स चाहिँ नि सकेसम्म अभोइड गर्छ किन भन्दाखेरि यो एउटा भ्याक्सिनले चाहिँ उनीहरूको हैन धेरै मतलब कुरामा असर मतलब फाइदा हुन्छ त्यही भएको हुनाले त्यो भ्याक्सिन चाहिँ नि नलाइकन तपाईको चाहिँ नि ओके गर्दैन र यङमा पनि अब कसैको चाहिँ जस्तै अब स्प्लिन निकालिसकेको हुन्छ हैन कसैको के निकालिसकेको हुन्छ तिनीहरूलाई चाहिँ हामीले यो निमोनियाको भ्याक्सिनहरू फ्लूको भ्याक्सिनहरू अरू भ्याक्सिनहरू पनि लाउने गरेका छौँ तर हार्ड एन्ड फास्ट केही छैन कि बच्चालाई र बुढालाई तर चाहिँ बच्चालाई र बुढालाई चाहिँ नि उनीहरूको इम्युनिटी चाहिँ एकजनाको कम भइरहेको हुन्छ एकजनाको भएर पनि त्यसको रिएक्टिभिटी चाहिँ कम भएर चाहिँ इम्युनिटी बुस्ट इम्युनिटी नहुने हैन ओल्ड एजमा उनीहरूको बुस्ट चाँडै चाहिँ रिएक्टिभिटी नहुने भएको हुनाले यो ओल्ड एज र किड्सहरू 5 इयर्स तलकोहरूलाई चाहिँ हामी प्रिफर गर्छौँ मान्छेहरू आजकल अब कस्तो भन्दाखेरि इभन अब तपाईको त साधारण मान्छेको कुरै छोड्दिउँ अब डाक्टरहरूले पनि सिस्टरहरूले पनि तपाईँ रिसर्च गर्ने हो भने खोपै लायो हुँदैन
अब युजली हेपाटाइटिस बी को त खोप लाउनु पर्ने हो नि, हेपाटाइटिस बी को समेत खोप लगाएको हुँदैन। अब त्यसो जनमानसमा नागरिकहरूलाई जसरी चाहिँ नि कोरोना विरुद्ध चाहिँ नि कसरी त्यो गरेको छ सरकारले एउटा पोलिसी ल्याएर हैन, त्यस्तै चाहिँ नि हेपाटाइटिसहरूको आजकल अब हेपाटाइटिस सी को पनि भ्याक्सिन हेपाटाइटिस बी भन्दा पनि राम्रो छ। अहिले हेपाटाइटिस सी को तपाईँलाई लायो मलाई लायो भने पहिला भए त स्योर लिभर खतम भएर बित्थ्यो, अहिले त तपाईँको 99.9% चान्स चाहिँ नि हैन कस्तो राम्रो भयो कि मतलब डिस्कभर भएर त्यो भ्याक्सिन दियो भने अहिले इन्डियामा पनि बनिसक्यो, सस्तो छ क्या। अब हेपाटाइटिस बी को बरु पहिला बनेको अहिलेसम्म बनेको छैन हैन, अब मतलब पुरा केयर गर्ने बनेको छैन। त्यस्तै एचआइभी सङ्क्रमित भएपछि त्यसको के छ त्यो चाहिँ नि अब नागरिक लेभलमै के पनि छैन कि भनेपछि अलिकति एउटा हजुर अवेरनेस छैन। अनि अब नेपालमा त्यही त हो नि, बेरोजगारी धेरै छ, क्राइसिस छ। अब काठमाडौँकै भ्यालीमा चाहिँ रिसर्च गर्दा मोर देन 65% मान्छे बेरोजगार छ र प्राय यङ केटीहरू अब जस्ट कपाल म्यारिड होस् या भर्खर म्यारिड भएको होस् या त्यो सबै इएमआई भइरहेको हुन्छ। इएमआई भएको मान्छेले एक्स्ट्रा बर्डन यो भ्याक्सिन लिने यता गर्ने उता चेकअप गर्ने त्यो त उनीहरूको लागि पाइ हिसाब एकदम महत्त्व हुन्छ र इएमआईमा परिरहेको यस्तो अलिकति स्यालेरी कम पाइरहेकोहरू उनीहरूको लागि पनि त गाह्रै छ। त्यही भएको हुनाले सरकारी लेभलबाटै यो गर्नुपर्ने हो हैन। अब त्यो केही पनि होमवर्कै देख्दिनँ हामी त। त्यही भएको हुनाले चाहिँ नि अब जसले दुःख पायो अब नपाएकोहरूले चाहिँ त्यो आफै गर भने जस्तै। हजुर मैले फेरि निमोनियालाई जोड्न चाहेँ। खासमा निमोनिया भयो भने कस्ता लक्षणहरू देखिन्छ? निमोनियाको त नि लक्षण एकदम सिम्पल छ हैन। दुई किसिमको निमोनिया हुन्छ, तपाईँले यो चाहिँ क्लियर गर्नुहोस्। एउटा टिपिकल निमोनिया, एउटा अटिपिकल निमोनिया। मतलब चाहिँ नि नेपालीमा भन्ने हो भने एउटा जुन हामीले बच्चैदेखि थाहा पाएको रुगा लाग्ने, खोकी लाग्ने हैन, स्याँ बढ्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने हैन, खोक्दा खकार आउने, बिहान र बेलुका गाह्रो हुने, यो चाहिँ टिपिकल निमोनिया हो। अटिपिकल निमोनियामा के हुन्छ, जस्तै ऊ त्यहाँ पानी छ अथवा इनारमा पानी छ, त्यो पानी युज गरेन, जस्तै अब एसी छ हैन, कहिले युज गर्ने कहिले युज नगर्ने, अब त्यस्तो हुन्छ। त्यो ओल्ड पानीको सोर्सहरू भयो हैन, जस्तै चाहिँ पाराटाइफाइडहरू भयो अथवा चाहिँ टन्सिलाइटिसहरू भयो, कसैको कान पाकिरहेछ भने उनीहरूलाई चाहिँ नि यो अटिपिकल निमोनिया आएको गर्छ। तर उनीहरूलाई के पनि हुँदैन, गरे जस्तो मात्र हुन्छ, साँझ अलिकति थकान भए जस्तो मात्र हुन्छ, ज्वरै आउँदैन राम्रोसित हैन, अनि उनीहरूले थाहा नै हुँदैन कि मलाई निमोनिया भएको छ। त्यो अटिपिकल निमोनिया भयो। त्यही भएको हुनाले पहिला चाहिँ नि यसमा क्लियर गर्नुपर्छ टिपिकल हो कि अटिपिकल हो। त्यसपछि चाहिँ ट्रिटमेन्टमा चाहिँ नि साइन सिम्टममा त्यही हो, साधारण रुगा खोकीदेखि लिएर ज्वरो बढ्नेदेखि लिएर अनि अब 4वटा स्टेज हुन्छ निमोनियाको हैन। सुरुमा चाहिँ नि सुक्खा खोकी हुन्छ, त्यसपछि अलिकति मतलब चाहिँ नि खोकी बढ्न थाल्छ, त्यसपछि थर्ड स्टेजमा पाकेर चाहिँ खकार आउन थाल्छ, अनि लास्टमा चाहिँ नि रिमिसन फेज भनेर बल्ल चाहिँ नि अनि त्यो घाउ अल्बोलयमा लागेको घाउ निको भएपछि अनि अलिकति रिलिज हुन्छ। त्यो 4वटा स्टेज हुन्छ। अब त्यो यङमा चाहिँ तपाईँको 7 दिनदेखि 14 दिनमा निको हुन्छ भने ओल्ड एजमा 6 महिना पनि लाग्न सक्छ। एकपटक निमोनिया भइसकेकाहरूलाई फेरि निमोनिया हुन्छ कि हुँदैन त? निमोनिया सेल्फ यो त एउटा घाउ हो क्या, घाउ हजुर। त्यो एल्बोलाई भन्ने जहाँ चाहिँ यो भेन्टिलेसनबाट हावा छिर्छ नि त्यहाँ घाउ हुनेलाई निमोनिया भन्ने सिम्पल थियो। अब त्यो घाउ तपाईँको शरीरमा भइरहन्छ नि, अब त्यस्तै चाहिँ नि निमोनियाहरू अब त्यस्तै लापरवाही गर्यो हैन, त्यस्तै चाहिँ केमिकल फ्युम्समा पर्यो, त्यस्तै एलर्जीको लापरवाही भयो अथवा चाहिँ नि केही चिज खानेकुरा सड्केर भित्र गएर किराहरू त्यहाँ चाहिँ जम्यो अथवा चाहिँ नि इम्युनिटी कम भएर चाहिँ नि जस्तै किडनी फेल भएको मान्छेहरू किडनी ट्रान्सप्लान्ट गर्दाखेरि हामीले आफ्नो इम्युनिटीलाई दबाउनु पर्यो। जस्तै घरमा कोही पाहुना आएछ भने हाम्रो आफ्नो कुकुरलाई हामीले समाते जस्तै हाम्रो इम्युनिटीलाई दबाएर चाहिँ नि त्यो बाहिरबाट ल्याएको किडनीलाई चाहिँ बचाउनु पर्यो। किन भन्दाखेरि हाम्रो इम्युनिटीले के भन्छ, यो त परायो भने त्यसलाई एट्याक गरेर मार्न खोज्छ। त्यस्तो इम्युनिटी कम भएपछि त हामीले सास लिँदाखेरि फोक्सोबाट त धेरै ब्याक्टेरियाहरू गइरहेको हुन्छ, अनि त्यो ब्याक्टेरियाको अगेन्स्टमा चाहिँ त्यो हुन्छ नि, मतलब त्यो भएको हुनाले चाहिँ नि इम्युनिटीले दबाइरहेको हुनाले अथवा औषधि खाएर इम्युनिटी दबाइरहेको मान्छेको चाहिँ नि त्यो त्यहाँ चाहिँ ब्याक्टेरियाले मजाले सङ्क्रमण गर्छ हैन, त्यहाँ हाई ब्लड हुन्छ, ब्लडमा त खानेकुरा हुन्छ। अनि त्यही भएको हुनाले अरू डिजिजहरू जस्तै ब्लड क्यान्सरहरू भएको मान्छेहरूको अथवा चाहिँ किडनी फेल भएको मान्छे अथवा कुनै पनि अर्गन ट्रान्सप्लान्ट गरेको मान्छे अथवा चाहिँ लङ टर्म हस्पिटल स्टे गरेर इम्युनिटी कम भएको मान्छेलाई चाहिँ नि निमोनिया लास्टमा एट्याक हुन्छ कि। जस्तै अब कुनै अब पाठेघरको क्यान्सर भएछ भने, ब्रेस्ट क्यान्सर भएछ भने आखिर मर्छ, फेरि त्यो ब्लड क्यान्सरमा पनि आखिर चाहिँ इम्युनिटी कम भएर लङ्समै एट्याक भएर चाहिँ निमोनिया भएर बित्छ।
यो जाडो मौसम छ, अझ कोभिड सङ्क्रमणको समय पनि छ। यो बेलामा चाहिँ छातीका समस्या भएका बिरामीहरू र अन्य मानिसहरूले छातीसँग सम्बन्धित समस्या हुनबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? भ्याक्सिन लाउनेदेखि लिएर उनीहरूले हामीले आजकल चाहिँ तान्ने औषधिहरू हुन्छ होइन, ट्याब्लेट औषधिहरू हुन्छ, अनि राति चाहिँ नि अब अक्सिजन थेरापी, डोमिसिलरी अक्सिजन थेरापी भन्ने हुन्छ, कसैलाई बायोप्याप हुन्छ, सिप्याप हुन्छ, त्यो रेगुलर लिनु पर्यो र डक्टरलाई एटलिस्ट वर्षमा एकचोटि भए पनि चेकअप गराउनु पर्यो। मतलब चाहिँ हाम्रो शरीर पनि चेन्ज भइरहन्छ नि, त्यही भएर चेक गराउनु पर्यो। अनि अर्को साधारण मान्छेहरूले निमोनियाबाट बच्नको लागि त नि सिम्पल हो, अब तातो तातो खाइदिनु पर्यो होइन, सुपहरू, इम्युनिटी बुस्ट हुने प्रोटिनहरू खाइदिनु पर्यो। अनि त्यही हो, चिसो मेनली त अब चिसोमा मर्निङ वाक गरिरहेछ भने भित्रगन्जीहरू भिज्छ अथवा चाहिँ त्यो हुन्छ, त्यस्तोहरू चाहिँ चेन्ज गर्ने, एकदमै न्यानो सकेसम्म चाहिँ नि चिसोबाट बस्ने, न्यानोमा बस्ने। अनि त्यही हो, फ्युम्सहरू भएको यस्तो छ नि, केमिकल फ्युम्सले गर्दाखेरि पनि निमोनिया भएको हुनाले त्यस्तोबाट चाहिँ टाढा रहने। अनि अब सिकर्मीहरू, सिमेन्टमा कारखानाको यस्तोहरू चाहिँ एकदम मास्कहरू प्रयोग गर्ने। टाइममा चाहिँ अब यो मनतातो पानीहरू, फिक्का चियाहरू बेस्ट हुन्छ। पानी मात्र खायो भने चाहिँ हाम्रो किडनीमा असर पार्छ, अलिकति किडनीलाई एक्स्ट्रा बर्डन हुन्छ। त्यही भएको हुनाले फिक्का चिया, फिक्का कफीहरू अलिअलि खाइरहने, त्यस्तो गर्नाले चाहिँ धेरै त्यो हुन्छ। अरू भनेको तपाईँको त्यही हो, सङ्क्रमण भएको व्यक्तिहरूबाट टाढा बस्नु पऱ्यो। अब जस्तै निमोनिया लागेको छ भने उसँग अलिकति टाढा बस्नु पऱ्यो, किन भन्दा त्यो त एयर ड्रपलेट्सबाट पनि सर्छ होइन। त्यस भएको हुनाले चाहिँ अब जस्तै भेन्टिलेसनबाट पनि सक्छ। जस्तै चिकन पक्स भयो अथवा स्किन डिजिजहरू भएछ भने पनि उनीहरूलाई चाहिँ एन्टिबायोटिक प्रोफिल्याक्सिसहरू दिनु पऱ्यो। अब यस्तो धेरै कुराहरू छन्। मेनली सर्वसाधारणले चाहिँ चिसोबाट बस्नु पऱ्यो, मतलब यस्तो क्रस भेन्टिलेसनमा नबस्ने, यस्तो चिसो ओठ लागेको ठाउँमा नबस्ने होइन। यस्तो मतलब चाहिँ नि सकेसम्म चाहिँ नि आफ्नो शरीर चाहिँ न्यानो पारेर बस्ने। अहिले चिसो मौसमकै समय छ, यो समयमा चाहिँ वृद्ध र बालबालिकाको चाहिँ कसरी हेरचाह गर्न सकिन्छ? वृद्धहरूलाई त त्यही हो, अब हामीले ध्यान दिनुपर्ने भनेको चिसोबाट बचाउनलाई त अब मेनली त न्युट्रिसनै हो। अब वातावरणमा अब कस्तो, अब यस्तो ओठ लाग्ने ठाउँमा बस्नु भएन। अब बच्चाहरूलाई पनि तपाईँको चाहिँ आर्टिफिसियल आजकल चाहिँ लाइट आउँछ होइन, त्यो हेलोजिन जस्तो, त्यस्तो ठाउँमा राख्नु पऱ्यो। अब त्यही त हो। अब निमोनिया खालि तपाईँ चिसो भएर मात्र हुँदैन कि, सुक्खा भयो भने पनि हुन्छ। जस्तै अब हिटर तापिरहनु भएको छ, न्यानो छ, अब सुक्खा छ, ह्युमिडिटी छैन भने त्यसले झन् त्यो एल्बोलाई छ नि कक्रक्कै गर्छ क्या, मतलब चाहिँ त्यसलाई खुम्चाएर त्यो हुन्छ। जस्तै हाई फ्लो अक्सिजन दिइरहँदाखेरि पनि त्यसमा पानी भएन, ह्युमिडिटी भएन भने त्यो अक्सिजनले झन् एल्बोलाई फुटाएर छ नि एक्युट लङ इन्जुरी गराएर झन् चाहिँ तपाईँको चाहिँ मान्छे नै मारिदिन्छ। त्यही भएको हुनाले चिसोबाट चाहिँ राम्रो हो होइन। चिसो भनेर चिसोलाई चाहिँ नकारात्मक लिनु हुँदैन। हाम्रो चाहिँ नि चिसो भनेर चाहिँ नि होइन, त्यसमा मात्र होइन कि तातो चिसो भयो भने त्यस्तो हुन्छ। त्यही भएको हुनाले चिसो भन्दा बस्नलाई चाहिँ बुढा मान्छेहरूलाई सबभन्दा राम्रो त घाम भएको यस्तो हावा, मतलब चाहिँ कम फ्लो हुने, अब घाममा बस्ने, अलिकति चाहिँ नि वक गर्ने। त्यसरी गर्दाखेरि चाहिँ ब्लड सर्कुलेसन राम्रो भएर इम्युनिटी राम्रो भएर त्यो हुन्छ। अब चिसोबाट चाहिँ नि बचाउने त त्यही हो। अरू मेन अहिले हामीले फोकस गर्नुपर्ने भनेकै चाहिँ नि अब राम्रो ठाउँमा बस्नु पऱ्यो, हाइजेनिक भएको ठाउँमा बस्नु पऱ्यो, अनि न्यानो वातावरण बस्नु पऱ्यो, भ्याक्सिनहरू लाउनु पऱ्यो, त्यही हो। कोभिडको पनि थोरै कुरा गरौँ। कोभिड सङ्क्रमण भएको व्यक्तिले चाहिँ कस्तो अवस्था भएमा अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? यो एकदमै राम्रो क्वेसन हो। कोभिड भएको मान्छेहरूले चाहिँ एउटा सामाजिक विकृतिले गर्दाखेरि चाहिँ मलाई कोभिड भएको अथवा त्यो भनेर चाहिँ नभन्ने मैले आफैले आफ्नै टोलमा पनि धेरै देखेँ। अब त्यो धर्म सङ्कटमै पर्छ, गएर भनौँ अब पछि उनीहरूसँग दुश्मनी हुन्छ। त्यही भएको हुनाले एउटा चिज चाहिँ कस्तो भन्दा सबैले अक्सिजन सेचुरेसन चाहिँ नाप्ने फिङ्गर टिप्स पल्स अक्सिमिटर भन्छ, त्यो किन्ने कुरा भएन। अब थर्मोमिटर त किन्न सकिन्छ होइन। त्यही भएको हुनाले एकदमै इजिली तपाईँको चाहिँ अब कोभिड आफूलाई शङ्का लागेको छ अथवा चाहिँ आफ्नो सबभन्दा पहिला त पिसिआर चेक गराउनु राम्रो, अथवा एन्टिजेन आजकल सजिलो सस्तो पनि छ होइन, 2500 रुपियाँमा 15 मिनटमा हुन्छ तपाईँको होइन। एन्टिजेन टेस्टले पनि 90% भन्दा बढी चाहिँ एक्युरेसी देखाइरहेछ, त्यसको स्पेसिफिसिटी चाहिँ एकदम हाई छ। त्यही भएको हुनाले अब त्यो सिक्रेटली गएर होइन, सिक्रेटली गएर धेरै हस्पिटलमा छ गएर आफूले चाहिँ केही गर्नु पर्दैन, त्यसमा नाकले त्यसबाट चाहिँ लिएर त्यो चेक गरेर पोजिटिभ छ भने होम आइसोलेसनमा बस्ने। अनि तपाईँले भने जस्तै चाहिँ अक्सिजन सेचुरेसन नाप्ने एउटा किन्ने, अक्सिजन सेचुरेसन नाप्ने चाहिँ अब 6-6 घन्टामा नाप्ने। जसरी ज्वरो हामीले चाहिँ 6-6 घन्टामा नाप्नुपर्छ त्यसरी नै त्यो पनि 6-6 घन्टामा नाप्ने, अथवा 2-2 घन्टामा कति सक्नुहुन्छ।
त्यो नापेर अक्सिजन सेचुरेसन चाहिँ अब 92 यस्तो भयो अथवा 90 भन्दा ड्रप भयो। अब दम भएको मान्छेलाई त 92, 90, 88 त उनीहरूको नर्मल हुन्छ। साधारण मान्छेलाई चाहिँ 95 बाट 92 तिर गयो अथवा 90 तिर गयो, बिस्तारै ड्रप गइरहेछ। र ज्वरो चाहिँ नि मतलब चाहिँ नि सिटामोलहरू खाएर मात्र अलिअलि घट्ने अथवा सिटामोल खाएर पनि नघटिरहेछ भने तपाईँको चाहिँ तुरुन्त हस्पिटलमा चाहिँ गएर सहयोग माग्नुपर्छ। छातीसँग सम्बन्धित समस्या भएका बिरामीहरूले चाहिँ कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जान पर्ने हुन्छ? छातीको ट्रिटमेन्ट चाहिँ नि प्रायः फार्मेसीमै हुन्छ। अब एन्टिबायोटिक पनि दिइरहेको हुन्छ, उनीहरूलाई त MBBS पनि पढ्नु पर्दैन है, एन्टिबायोटिक पनि दिइरहेको हुन्छ, कफ सिरप दिइरहेको हुन्छ, एन्टी एलर्जी दिइरहेको हुन्छ, डक्टरले पनि त्यही दिने हो भनेर त्यो गरिरहेको हुन्छ। त्यही भएको हुनाले त्यसबाट निको नभएपछि मात्र उनीहरू बल्ल क्लिनिक आउँछ। अनि क्लिनिकमा पनि सकेसम्म रिक्वेस्ट गर्छ कि डाक्टर साहब हामीलाई यो औषध दिएर हेरौँ 2-4 दिन, त्यसपछि चाहिँ भएन भने बरु भर्ना गर्ने भने त्यसपछि चाहिँ अलिकति लेटैहरू आउँछ होइन। अनि त्यसो नभएपछि अब कोही एकदम सेन्सिटिभ हुन्छ, एकदमै कम 1-2% कि डाक्टर साहब अब हामीलाई भर्ना गर्नु। अब फर इक्जाम्पल तपाईँले चाहिँ नि यो चिल्ड्रेनहरूको 5 वर्षभन्दा मुनिकोलाई निमोनिया भयो, यस्तो ब्रोन्काइटिसहरू भयो भने कम्पलसरी उनीहरूलाई खासै भर्ना गर्नै पर्छ होइन, हामीले अब आफूले पढेको हिसाबले। तर तपाईँहरूले होइन प्राय चलेको चाहिँ नि यो बालरोग विशेषज्ञहरूको चाहिँ क्लिनिक हेर्नुहोस्, भर्ना त 1% पनि कसैलाई गर्दैन। त्यही भएको हुनाले यो अब नेपाल अब ठाउँ नै त्यस्तो छ होइन। अब इकोनोमी बर्डनले पनि सायद होला, त्यही भएको हुनाले चाहिँ नि अब यो स्मल चाइल्डहरूलाई चाहिँ नि प्रिफरै गर्दैन। अनि ओल्ड एजहरूको पनि तपाईँको छोराछोरीहरू अब सबै चाहिँ नि होइन गाह्रो छ। एउटा सोसियल फ्याक्टरबाट, मेडिकल मात्र नहेरिकन सोसियल फ्याक्टर, अनि फेरि कसले खाना पुर्याउन जाने यताउता आदि कुराहरूले गर्दाखेरि सकेसम्म चाहिँ नि भर्ना गर्नै चाहनु। बेसिकली चाहिँ नि निमोनियामा चाहिँ तपाईँले भने जस्तै चाहिँ नि अन टाइम भर्ना गऱ्यो भने यो आइसियुमा भेन्टिलेसन राख्नुपर्ने बर्डनहरू होइन, यो धेरै कम्प्लिकेसन हुनबाट चाहिँ बच्न सकिन्छ। छातीका समस्या भएका बिरामीहरूको लागि चाहिँ अहिले नेपालमा उपचार पद्धतिको अवस्था चाहिँ कस्तो छ? यो उपचारको प्रविधिमा चाहिँ नि यस्तै लापरवाही भएको हुनाले मान्छेहरू जब विदेश जान चाहन्छन् तब छातीको एक्सरे गर्छन्, सिटी स्क्यान गर्छन्, दागै दाग होइन, अनि त्यसपछि आएर मात्र कुरा हुन्छ। अनि प्रायः अब जस्तै टिबीको कुरा लिउँ होइन, जाडो महिनामा त्यो मात्र होइन टिबी पनि बढ्ने गरेछ। अब टिबीको पनि त्यस्तो गर्दाखेरि कति टिबीको औषधिहरू खानै नमिलेर चाहिँ ब्रोन्किक्टाइसिस भन्ने छातीको केही पार्टहरू कुहिरहेको हुन्छ। अब त्यसमा केही रिसर्चै छैन, खालि खकाएर जाँच्यो अनि कुन क्याटेगोरीको औषधि दिने कुन के त्यति मात्र गएछ। त्यसले गर्दाखेरि चाहिँ नि उपचार प्रविधिमा चाहिँ नि हाम्रो ल्याकिङ रिसर्चै छैन कि। अब निमोनियाको पनि कम्प्लिकेसनहरू, ट्युबरक्लोसिसको कम्प्लिकेसनहरू होइन, अब चेस्ट ट्युब राखिसकेपछि त्यसको कम्प्लिकेसनहरू अनेकौँ त्यो छ। त्यही भएको हुनाले अब यो यसमा चाहिँ नि अब हामीले या त चाहिँ नि कुनै देशको फलो गरेर उसको प्रोटोकल फलो गर्नु पर्यो, नत्र भने चाहिँ नि यसले चाहिँ धेरै इकोनोमी बर्डन गरेछ। जस्तै अब छातीको दाग लगाएर कति हाम्रो नेपाली दाजुभाइहरू चाहिँ नि होइन, दिदीबहिनीहरू चाहिँ नि बिचमै फर्काइदिएछ क्या। कति लाख रुपियाँ तिरेर वैदेशिक रोजगार बल्ल बल्ल पाएको हुन्छ, उनीहरूलाई चाहिँ त्यतिकै बिचमा फर्काइदिएछ। त्यो भएन अब जस्तै ट्युबरक्लोसिस भयो, उपचार नगरिकन चाहिँ 35% आफै हिल भइरहेको हुन्छ, मतलब दाग हुन्छ। जस्तै हामीले हात काट्दाखेरि औषधि उपचार नगरे पनि यहाँ मोटो दागहरू आए जस्तै छातीमा पनि ब्रान्ड दागहरू हुन्छ। अनि पछि त्यही ब्रान्डबाट नै कहिलेकाहीँ चाहिँ नि क्यान्सर उत्पन्न हुन सक्ने चान्सेस हुन्छ। त्यही भएको हुनाले उपचार पद्धतिमा चाहिँ नि खालि यो इम्पेरिकल मतलब चाहिँ नि ओपिडी अथवा क्लिनिकल बेसमा चाहिँ नि त्यो नाइट बस चलाएको जस्तो चाहिँ नि अन्दाजमा चाहिँ नि ट्रिटमेन्ट गर्नुभन्दा हजुरले भने जस्तो चाहिँ नि अस्पतालमा चाहिँ नि एउटा सिस्टमेटिक रूपले चाहिँ नि इभिडेन्सबाट प्राप्त भएको अथवा इभिडेन्स बेस मेडिसिन प्र्याक्टिस गरेको चाहिँ नि राम्रो प्रोग्नोसिस हुन्छ कि, त्यसको चाहिँ नि रिजल्ट एकदम राम्रो हुन्छ। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक
नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ। आज पनि हामी त्यही क्रममा छौँ। अब एकैछिन भान्साको औषधिको कुरा गरौँ। कोरोना भाइरसको संक्रमण बढेसँगै शरीरको रोग प्रतिरोधी क्षमता बढाउनका लागि विभिन्न वस्तुहरू सेवन गर्ने, विभिन्न वैकल्पिक चिकित्साहरू प्रयोग गर्ने क्रम पनि बढेको छ। त्यही क्रममा जडीबुटीको प्रयोग धेरै हुन थालेको छ। अनि आयुर्वेद चिकित्सकहरू के भन्छन् भने हामीले भान्सामा प्रयोग गरेका हाम्रा मरमसलाहरू, तरकारीहरू नै कति जडीबुटी हुन्, त्यसलाई हामीले सही तरिकाले प्रयोग गर्यौँ भने रोगसँग लड्ने क्षमता बढाउन सक्छौँ। त्यसो भए ती जडीबुटीहरू के हुन् त? हामीले दैनिक रूपमा भान्सामा प्रयोग गरेका औषधिहरू अर्थात् मरमसलाहरू हामीले कसरी प्रयोग गर्यौँ भने ती औषधि बन्छन् त? यो विषयमा हामीले भान्साका औषधि नामक सेगमेन्टमा स्पष्ट पार्ने आज कोसिस गरेका छौँ। आउनुहोस् एउटा फरक खालको सामग्री हो। नमस्कार। हामीले चाहिँ दैनिक रूपमा सेवन गर्ने खानेकुरा, घरकै भान्साभित्रकै खानेकुरा चाहिँ औषधि हुन्। हामीले दैनिक रूपमा प्रयोग गर्ने मेथी, जिरादेखि लिएर बेसार सबै नै जडीबुटीमा पर्छन्, होइन? त्यसमा पनि हामीलाई सामान्यतया रुगाखोकी लाग्यो भने यो जिरा पानी, ज्वानो पानी र यो दुधमा चाहिँ बेसार हालेर यो एक दिन अगाडि खायौँ भने चाहिँ भोलिपल्ट हामीलाई रुगाखोकी निको हुने त हामीले आफैले फिल गरेकै कुरा हो।
यो दैनिक रूपमा प्रयोग गर्ने भान्सामा हामीले सेवन गर्ने जिरा ज्वानो मेथी बेसार जिम्मु सबै नै जडीबुटीहरू चाहिँ जडीबुटीमा लिइन्छ। हाम्रो आयुर्वेदिक मेडिसिनमा पनि यसलाई चाहिँ राखिएको पाइन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, यो कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन NTV प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, NTV कोहलपुरबाट 1 देखि 2 बजेसम्म र NTV इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त।
हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चल लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कार्यक्रम स्वस्थ जीवनबाट हामीले बिदा माग्ने समय हुने आँटेको छ। यो कार्यक्रम दैनिक रूपमा आउँछ एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा। एकैछिनमा बिदा माग्छौँ, त्योभन्दा अगाडि हामीले केही कुराहरू भन्न बाँकी नै छ। यी च्यानल बाहेक, यी पर्दाहरू बाहेक यहाँले सामाजिक सञ्जालमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ, अनि फेसबुकमा पनि हामी नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम हरेक दिन साँझ 5 देखि 6 बजेसम्म प्रत्यक्ष रूपमा प्रसारण गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई? हामीलाई सल्लाह सुझाव दिन नबिर्सनुहोला। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोला। त्यसको लागि यहाँले टेलिफोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल गर्नु चाहनुहुन्छ भने इमेल गर्दा पनि हुन्छ। हामीले ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। चिसो मौसम छ, स्वास्थ्यमा ख्याल गरौँ। चिसोबाट जोगिनु भनेको अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। कोरोना भाइरसले पनि चिसो मौसममा छिट्टै आक्रमण गर्छ भन्ने कुरा विज्ञहरूले बताउँदै आएका छन्। हामी यहाँबाट यो आग्रह गर्छौँ। भोलि फेरि पनि कार्यक्रम लिएर उपस्थित हुन्छौँ। आजका लागि सम्पूर्ण युनिट बिदा माग्छौँ। हस्त, नमस्ते।